जीवनदेखि निराश हुन्छु आशामा लामो पूर्ण विराम लगाएर ठीक त्यतिबेले छेवैको ठीक त्यतिबेले छेवैको झ्याल चाँगुरो कोठाबाट संसार विचरण गरिरहन्छ अनि सीमारहित आशा देखाइरहन्छ मेरै अघिल्लोतिर मेरै अघिल्लोतिर ढोका आग्लो खुल्दै चार दिवार बाहिर स्वतन्त्र भइदिन्छ र पार पढाउँछ मलाई स्वतन्त्रताको मेरा ज्वालामुखी आवेगहरू राता लाभा चाहिँ उफ्रिरहेका बेला ठिक त्यतिखेरि म माथिको पङ्खा स्वाई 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 गर्दै चिसो हावा फालिरहन्छ र पढाइरहन्छ शान्ति अनि धैर्यताको पाठ जन्मिन्छन् मभित्र दम्भ ईर्ष्या वितृष्णाहरू ठिक त्यतिखेरि टेबल मुनिको डस्टबिन दूषित विचारहरू विसर्जन गर्न उत्प्रेरित गरिरहन्छ मलाई र पढाउँछ सकारात्मकताको पाठ कोठाको सिलिङ चारैतिर फैलिएर सीमितताको पर्खाल भत्काएर विचारको परिवृत्त बढाइरहन होसिरहन्छ मलाई टुकी कोठाभरि उज्यालो छँदै जीवनको अर्थ सुझाइरहन्छ मलाई महसुस गर्छु जीवनको आयामहरू कतै खोज्नु छैन मलाई महसुस गर्छु जीवनको आयामहरू कतै खोज्नु छैन मलाई अनि जीवन्तता जीवनको सुन्दरता सुन्दरता कतै आयात गर्नु छैन मलाई अनि परिभाषा मेरो कोठा मेरै अघितिर सजीव भएर मलाई पढाइरहेछ पढाइरहेछ जीवन बस म मेरो कोठा निहालिरहेछु के छैन मेरो कोठाभित्र म कोठा निहालिरहेछु के छैन मेरो कोठाभित्र खान्छु मेरो कोठा एउटा ब्रह्माण्ड हो त्यही ब्रह्माण्डभित्र म आफूलाई खोजिरहेछु र ठिक यति बेरी त्यही ब्रह्माण्डको म कविता लेखिरहेछु धन्यवाद